हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ हामी पोखरामा छौँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मामा घरमा छौँ पोखरा। त्यहाँ हिमाल पनि देखिरहेको छ। अहिले एकछिनमा बादल खुल्यो भने हिमाल पुरै देखिन्छ। हेर्न सक्नुहुन्छ आज सब घुम्न जाँदैछन् देवातालतिर घुम्न जाँदैछन्। हेर्न सक्नुहुन्छ सब यहाँ रेडी भएर बसिरहेका छन्। कोही कपडा लगाउँदै बाबाले पनि हेरिराख्नु भयो भन्दैन यता हेर यता ओ यता हेर। कति राम्रो देखिएछ भन्नु साथी नसँगै म त्यो एक्लै रङ्गीसँगै ताईको मात्रै आइदिन्थ्यो। हल्का हल्का फुल्दैछ बिस्तारै बिस्तारै। 6 बजे होइन 6:30 बजीसम्म त पुरै फुल्छ होला। हेर्दैन यो कमला दिब्बे कमला टाँसे हम कमला फेरि काट्नु भएको होला त्यो दारी कपाल दारी कतिखेर हिँड्ने हो हामी यसरी कट्न पर्यो के यसरी कट्न पर्यो। अनलाइन क्लास भने अनि अनलाइन पढ्नु पर्यो। यहाँ बसेर क्याट्छ र यो किताब ल्याएर त हुन्न होमवर्क गर्नु पर्यो काम बेला आज हुन्छ त हुँदै घर सबै बस्यो। फोटो खिचेको दादाले हेर देखाइदियो भाइ गर्दैन हात हल्लाएर हात हल्ला नि खुट्टा हल्ला नि भनेको कि हात हल्ला नि भनेको कि पोखरासम्म ल्याउने भाउ चाहिँ मेरो त्यो त्यहाँबाट उता मलाई जिम्मा छैन। त्यसलाई माइलामा फटे ल्याएको पनि धरमपुरमा जस्तो बोल्यो भनेको त नि यहाँ पनि बस्ने ध्यान दा भाइ बस्दैन मिठै जाने हो र साथीहरू यहाँ बारुला छ अरे, त्यही भएर सब यहाँ डराइ आइरहेछन्। साथीहरू हेर्न सक्नुहुन्छ सब दुगुर्दै आइरहेछ। यो रुखमा बारुला छ अरे, अस्ति भर्खरै 2 जनालाई टोक्यो अरे, त्यही भएर हजुर सबभन्दा पहिला पारी क्या पारीबाट खोलो सबै खोलो तरेको भिडियो ल ल ल है म गएँ। त पहिला जा पहिला गए मोबाइल खसाल्दिन यस्तो खोला तरेर जानुपर्छ साथीहरू। मामालाई पनि नाइ मैले सकिहाल्छु के। यस्तो छ साथीहरू, अब सबै यस्तै गर्ने आउँछन्। प्रकाशको के भिज्ने साथीहरू पहिला मलाई पठाइदिएछन् भिडियो खिच्नको लागि। हेर्न सक्नुहुन्छ यस्तो मामा घर जानको लागि यस्तो सङ्घर्ष छ, यस्तो सङ्घर्ष झेलेर जानुपर्छ मामा घर पनि। हेत तल हेर्दा त रिसेटै लाग्छ साथीहरू। यस्तो खोला तरेर यहाँ पुल बन्छ भनेको अघि बनेको साथीहरू। भन्ने बाङ्गे हुँदै आयो त साथीहरू। यस्तो जुत्ता हातमा छ मान्छे यता। ल है साथीहरू हेर्दै गर्नु ल, लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु ल है साथीहरू। बुवा मम्मीहरू त्यहीँ कपडाहरू माथि सार्दै हुनुहुन्छ खोला तर्नको लागि।
हेर्न सक्नुहुन्छ गाइस कतिको सङ्घर्ष छ। यो खोला तरेर वहाँ माथि पुग्नुपर्छ र हेर्न सक्नुहुन्छ सङ्घर्ष। ओए ओए झोला भिज्यो, झोला माथि तान्नु मम्मी। मेरो खुट्टा हेर्नु न, खुट्टा मेरो पुरा थर थर कहाँ मेरो खुट्टा। तेरो हेर्न सक्नुहुन्छ साथीहरू। मेरो यही खोला चप्पल यही खोलाले हो, यही अहिले भन्नु खोला। सबै कोप्छ त यार यो ढुङ्गाले त। है ढुङ्गाले त कोप्छ त कप कप। अब त्यहाँ अझै यति सानो खोला तर्नै छ। बस कुर्दै बसेछ। मलाई पनि थाहा भएन है। खै त हेर्दा यता हेर्न हेर्दा ओहो बल्ल भने खै त हेर्दै त त्यस्तो त छ यसको घर हो। त्यही लिक त्यही लिक।
भेट्यो हाले लगे ल भएन त खै त हेर्दै त ऐना छ अरे क्या अलिकति यस्तो गर्नु हो यहाँ कति हो यसको ल त फर्किए त त्यस्तो खाले होइन के त्यत्तिकै हिँडेर फर्किँदै भनेको क्या बुवा त हुनुहुन्न क्या बुवा टोइलेट जानुभयो जामै लिएर आइज हराउनु होला फेरि बुवा हराउनुहुन्छ किन मन्दिर मन्दिर त कता उतै बिचाको कहाँ बाबा उस छैन अरे अन्डा मैले बुझेरै लाएको यसको बिख भने त्यो सोको पुरै लगाइदिनु भने मैले कस्तो बुझ्छ अनि मलाई के थाहा र अनि मम्मी त 200 रहेछ मम्मी त 200 रहेछ लाएको सोको भन्छ लगाइदिनु भने तँ 200 गर्ने मलाई के थाहा कति डर रहेछ यहाँ 200 को लगाउनु 200 को यो 300 को होइन एकैछिन ल्या त 600 रुपैयाँ यिनीहरूले अहिले भ्याइदिए तँलाई दिइस् नि यसरी छिर्नु हले फेरि 100 रुपैयाँ दिनु दिदीको 200 लियो उसको सचिनको त्यो त साइज चाहिँ एउटै रहेछ तेरो र मेरो लाग्यो त ले छिरान त नि उल्टे भयो उल्टे छिरान त लुटिहाल्छ नि क्या कहाँ हो मन्दिर फेरि हाम्रो पनि यसो देखाउँछ नि हातले इसारा मैले 50 मा किनेको नि यस्तैलाई कुम्दिकट अनि यता के ताला रे होइन त्यो देवीस पनि छिरेर गइन्छ त्यहाँ गएर अनि घरै पुऱ्याइदिनु 2500 भन्ने ट्याक्सीले भइहाल्छ त्यसैलाई बोलाऊँ क्या अब 6 जनालाई हाल्छु भनेको त्यस्तो चाहिँ पछाडि कहाँ बस्नुपर्छ र बरु लगभग तल पछाडि त्यही त नि ल हो मन्दिरमा मन्दिर अब हो त्यहाँ आयो मन्दिर अब मन्दिर आयो अब मन्दिर आयो जान त जताबाट पनि जान्छ सबै त्यस्तै हो त्यहाँ छ मन्दिर हो होइन यसो घुमेर आउँछ यस्तै हो कि त्यो भनेको मिङ्गलको लागि त्यतिकै राखे हुन्छ होला 150 मादेखि 50 रुपियाँ हाम्रो गाउँतिर पाइन्छ 80 रुपियाँ ल बजाउन हल्ला हल्ला त हल्ला यस्तै हल्ला त हल्ला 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 त्यो कोट टाढो निकाल हल्ला पनि यस्तो हात दाइले हान्नु टाउका दाइको मामाको टाउका हान त बच्छ हो बच्छ मामाको टाउका हान त मामाको टाउका हो बच्छ सबैले त्यसरी हान्छ कोही हल्ला गरे नि त्यसैले हान्ने तैँले टाउका के लगाएको छ नि त्यो फेरि कति भयो नि सोध्न पाएँ भाइ 50 रुपियाँ वाला छ
50 हाल्नु त्यो एउटा छैन ए भयो के किन सक्दैन अबे बोल खोइ त नि क्या दिला के प्रसाद किन्न किनौँ न नि दिदीहरूले भने हामीले किन्ने होइन दिदीहरूले प्रसाद किनेन साथीहरू यहाँ धेरै भिड छ के चिज हो क्यामेराम्यानले छुट्टै लगाउनु पर्दैन क्या मात्र नखाले तिम्रो त जस्टिन हाल ठिकै भयो तिमीलाई सानो दिदीलाई सानो भयो होला लाटो त्यस्तै हो कि यसको कलर नभएर बाहिर हाम्रो गुरु ठिक होला नहल्लिया है नहल्लिया है हात बाहिर नराख्नु बाबु चस्मा लगाएन म भिडियोको फोटो पछाडि ठ्याक्कै घाम पऱ्यो कि हो अगाडि फर्किन त अनि पछाडि फर्किन त्यही बस राम्रो देखिन्छ अब हिजै आफ्नो भिडियो ल हेर यता हेर फ्री वाइफाई छ चलेर फेरि वाइफाई चलेर सबै मोबाइल समात्छ अहिले त्यत्तिकै भिडियो बनाउनु न वहीँ गएर हाल्यो अहिले पछि हाले हुन्छ क्या गएर बनाएर ल है नहल्लिया है कोही पनि कोही हल्ले खै सानो छोरो खै सानो छोरा यही छ भनेको यहीँ छ मेरै पछाडि छ सानो छोरो भनेको ठुलो छोरोले हात हल्लाउँछ सानो छोरा हो नि ल अहिले मैले सिधा कोही नहल्लिया है दायाँमा यो फस्टाइ फेरि ए कसो टिकटक बनाइदियो अरे म हो अन्य नहल्ली के यो हल्लिने खाले होइन कि माथि डाँडा चाइनिज रुममा आउने पौडी जान्दैन पौडा सिकाएको जान्दैन हातले यताउता खेलाउने डुवा होइन कि यो बाहिर राखेर बस्ने डुवा हो तालपराई मन्दिर मन्दिरलाई एक चक्कर लगाउने डुङ्गाले
ऊ माछा हेर्नु लाग्यो माछा अहिले त माछा हेरिदिएर खुवाइ खुवाइ नसिका नि तैँले फेरि माछा जति पनि देखे दिनकै खाएर आएको छ मन्दिरमा आएर माछा ओए नचल नचल त यताबाट कालो आउँदो रहेछ यताबाट बल्ल सिधो आयो त्यो घाम छ नि त पछाडि त्यही भएर अलि जाँदाखेरि आउँछ कि राम्रो अहिले मन्दिरलाई परिक्रमा गरेर ओ कहाँ यति यता उता हात जानु छ हातभित्र यता कोही आउँछ अहिले दाँत नभएको दाँतभित्र लाउँदाखेरि दाँत नभएको कोही आउँछ र माछा के माछा ल यता हेर भाइ अहिले खसाएर फाल्दै अब खसेन केही त्यो लाइफ ज्याकेट खोलेर उता राख्यो नि अहिले हामी ताजा त्यहाँ ट्र्याक्टर खोलेर छोरो खै छोरा आयो छोरा यस्तोमा आउनु पर्ने रहेछ यो पनि डुङ्गा हो महँगो होला त्यसमा लाइनमा आइज अब यता सौनाले पछाडि आइदिन दुईटा हातले समात दुईटा हातले बालेर घुमाएर त्यहाँ राखेको नमस्ते छ फुटाल्ने गोरेको छोरो यसको स्टाइलै यहाँ त पाबन गरेर भएन भिडियो के एक चोटमा है जय के माता जय तालबाई माता ल एक चोटमा है मात्रै यही हात तपाईँले बोल्नु बाबु भाइ
खै त बाबु नरियल फुटाउनु पर्यो यसो हटिदिनु प्लिज बुवा यता यता यसै गरी चितवन मेघौली भरतपुरदेखि पाल्नुभएका प्रिय भक्तजन हरिप्रसाद पौडेल सम्पूर्ण परिवारको तर्फबाट यस तालमरे मन्दिर पुनर्निर्माण कार्यको लागि 1050 रुपियाँ सहयोग गर्नुभएको छ। म लगायत उहाँका सम्पूर्ण परिवारलाई तालमरे भगवती माताले रक्षा गरून्, मनका इच्छा कामना पुऱ्याउन्, दुर्गा माता दाइना र माता सफल होस्। धन्यवाद। साथीहरू अब हामी मन्दिरमा पूजासुजा गरेर फर्किँदैछौँ। गइदिन्छ होला नि यो यहाँको होइन होला त यहाँको म अगाडि बस्छु त पछाडि जान्छ नजिक छ भिडियोमा जसको गएको छ त पनि यहाँ अर्चस क्या एकजना अगाडि आउनु कस्तो हल्लेको यार अहिले यहाँ बस यस्तो पुगेन भने त्यही भएर कोही हात नहल्ला भनेको भइसक्यो। अब जाने हो भोग लाखा केही खानु पर्यो। मन्दिर नि जाने हो माथि शिव मन्दिर जाने अरे अब एकछिन डुवा खेल्ने हेरेर नखेलाम यस्तो डुङ्गा त बरु अर्को घरवाला डुङ्गा खेलाम पाइन्छ बोटिङवाला के सबै परिवार हाम्रो मैले त डर लाग्यो। शिव मन्दिर अझै त्यो भन्दा नि माथि हो। त्यस्तो भए त होइन आउनु हुन्छ त्यतिकै बगेन आफै हेर्नु बिना मान्छेको डुङ्गा बगेन होइन साँच्चै मैले टिकटमा थियो त्यहाँ माछालाई छोप्दै कसले ठोकिन्छ बाबु हात भित्र राख कसले हेरे यो तलतिर कस्तो हल्लेको कि डर लाग्छ यता त्यो त पुरा फिल्मको सिन जस्तै आएको थियो यहाँ तल हल्लेको गीत खतरा आएको छ फेरि खट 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 पछाडि पनि हेर्दैछु अगाडिको पछाडिको अगाडिको दुइटै आएको क्या खतरा आएको छ मेरोमा छैन फन्ड हुँदैन मेरोमा हजुरकोमा छ नि त्यो हुँदैन कि के बुवा मन्दिरसम्मको लागि यता हुन्छ मन्दिर बोतल फाल्दै
साथीहरू अब गाडी रोकेको छ, अब 5 मिनेटको हिँड्दै यात्रा हुन्छ। सुन्तला हेर्न कता कता आउँ पछि सुन्तला खाँदा हिँड्नु हेर्न कता कता आउँ के हालमा भयो दर्शन गरेर फर्किने क्रममा पारिरहेको ग्रिन सिटी पनि भिजिट गर्नु होला है। सिसाको पुलहरू भन्नु पनि अहिले घुमम लाग्यो अहिले ए हात पनि छ यो चालु बाबु यो चालु सिरान यही त पानी सबै लाउँ माथि हेर्न सक्नुहुन्छ साथीहरू, शिव मन्दिर एकदमै ठुलो विशाल मन्दिर। हेर्न सक्नुहुन्छ शिव मन्दिर। श्रद्धालु भक्तजनहरू दान र सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारजन अङ्कलहरू खै त कहाँ माथि गइसक्नु क्या उहाँ उहाँ लिएर कहाँ हिँड्ने हो कि उहाँ अगाडि छ त उहीँ मारवाडीले रहेछ पाहाडै किनेर बनाएछ नि त खतरा हो कि कति ठुलो हो त्यही त मारवाड भाइको पिक्चर सबै मेरो फोटोमा ढुङ्गो भयो कताबाट भाइ र साथीहरू अब माथि मन्दिरमा जानु लागेको चिसो थियो पूजा अनि कहाँ आउँदैन हजुर लिएर डुल्दा अघिदेखि लिएर डुल्दा पूजा चलै बस्नु हो क्या
हो यहाँ आउँछ हो ला सिधै त्यो आउँछु यता भाइको त भयो चाँडो आउनु ल अब जानु आलु भएको त्यो खाइदियो डेभिस फल हो सबै किन्नुहोस् कता पर्छ यही बाटोमा पर्दैन डेभिड फलानु तल छोरे बाटो ए छोरी बाटो पत्थर आएर बस फोटो पनि नखिच्ने भिडियो पनि नखिच्ने यहाँ गाडी खाने पानी हो त्यो खाल्टो हो कि यस्तो खाल्टो हो हुन्छ के फोटो खिचेर तल्लो हुन्छ नि तल्लो चाहिँ अनि त यता त्यता साइड साइडमा सेतो सेतो पानी हुन्छ त अनि त्यो बाल्टी त्यो अर्को ठाउँ हो क्या यो अर्को ठाउँ होइन के त्यहाँ त्यो साला पानी किधर से आ रहा है भन्ने त अर्को ठाउँ तल्लो त त्यो यस्तो धुवा यो अर्कै ठाउँ हो। जामका लाग्छ अब त्यहाँ के ऊ हेरौँ पानी बगेर आएको थियो उहाँ पुगेर खिचेको त जामले त तलै यहीँ मुनि गाडी भयो बाबु पानी होइन कता खाइ पानीको भाव डेभिड भन्ने मान्छे हात खसेर मरेको त्यसमा